नमस्कार आदरणीय दर्शक अहिले हामी गौशालामा छौँ र यहाँ हामीले पूजा बस्नेतज्यूलाई देखेका छौँ र यहाँहरू उहाँहरू खाना बाँडिरहनु भएको छ यहाँ एकदमै लस्कर हामीले देखिरहेका छौँ यसको सन्दर्भमा थोरै कुराकानीको लागि हामी जोडेका छौँ स्वागत छ यहाँलाई हजुर बताइदिनुहोस् न पक्कै पनि यति बेला हामी पशुपति परिसरमा छौँ र तपाईँहरूले यति धेरै लाइन देख्नु भएको छ उहाँहरू चाहिँ यही पशुपति परिसरमै बस्ने दाइ दिदीहरू होइन हामीलाई आफ्नो आफन्ती जस्तो लाग्छ उहाँहरू चाहिँ होइन धेरै पहिलादेखि नै हामीले खाना खाइरहेको छौँ पहिलो लकडाउन दोस्रो लकडाउनमा पनि हामीले खाना खुवाइरहेको थियौँ र अहिले पछिल्लो समयमा यो दसैँ लागिसकेपछि अष्टमीको दिनदेखि फेरि हामीले यो कामलाई निरन्तर गरिरहेको छौँ किनभने अष्टमीमा हाम्रो विभागहरूको दुई वर्ष पुरा भएर तिन वर्षमा लागेको थियो अनि अब फेरि अष्टमीको दिन खाना खुवायौँ त्यसपछि दसैँभरि खुवाउँ भन्ने कुरा गऱ्यौँ अनि यो दसैँमा कस्तो हुन्थ्यो भनेदेखि हामी सबैजनाले घरमा हुनेहरूले त है अब खसीहरू बोकाहरू च्याङ्ग्राहरू मार हानेर मजाले मासु भात खाएर बस्नु भएको थियो अनि हामी यहाँ पशुपति परिसरमा काम गरिरहनु भएको हुनाले पशुपतिमा हेर्दाखेरि उहाँहरू एक छाक खाना नखान पाएर पनि त्यतिकै बसिरहनु भएको थियो क्या अनि हामी कस्तो मन दुख्यो नराम्रो पनि लाग्यो हामीले दसैँभरि हामीले सकेको जे जति सक्छौँ त्यति मात्रै खुवाउँ किनभने दसैँ भनेको सबैजनालाई भनेर सोचेको थियौँ होइन अनि दसैँभरि खुवाउनु थालेको अहिले हामी निरन्तर गरिरहेको छौँ किनभने उहाँहरूसँग कुनै विकल्पै छैन होइन अब महँगाई त्यतिकै छ होइन अब काम कतिपय काम गर्न सक्ने पनि हुनुहुन्छ उहाँले आफ्नो काम गरेर पनि अब घरबाट दिनुपर्ने हुन्छ खानालाई पुग्दैन होइन त्यो कारणले गर्दाखेरि अब हामीले सकेको खानाहरू खाइरहेको छौँ र पछिल्लो समयमा अब हामीसँग धेरैजना जोडिनु भएको थियो हाम्रो प्रकाश भुजेलले ब्याग सपोर्ट गरिनु भएको छ अनि कसैको जन्मदिन पर्दाखेरि पनि उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ त्यही हो हामीले आफूले सक्ने गर्ने हो होइन मान्छेले भन्छ नि त धर्म गर्नलाई मठ मन्दिर जानुपर्छ होइन यहाँहरूले खुवाउने समय चाहिँ यही नै हो प्रायः जस्तो खुवाउने समय हजुर यो खुवाउने समय चाहिँ यही नै हो तब यो सङ्ख्या चाहिँ लगभग अघिल्ला दिनहरूमा भन्दा अहिले हत्ते बढेको देखिन्छ एकदम धेरै बढेको छ अब यो कहिलेसम्म जारी हुन्छ उहाँ यहाँहरूले यसको व्यवस्थापन कस्तो गरिरहनु भएको छ कसरी यसलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ होइन यो अब हामीले निरन्तर गर्छौँ होइन किनभने दिन प्रतिदिन जनसङ्ख्या बढिरहनु भएको छ भोको पेटहरू बढिरहेको छ भनेदेखि अब हामीले गर्छौँ होइन किनभने पहिला पनि गर्दै आएको हो र अब पनि निरन्तर गर्छौँ होइन अब जसरी हामीले व्यवस्था व्यवस्थापन एउटा आफ्नो जग्गाहरूलाई दिदो राखेर होइन सरकारीमा बन्दकी राखेर लोन लिएर गरिरहेको थियौँ उहाँहरूको पेट भोको पेट भर्नको लागि पनि हामी त्यो गर्न तयार छौँ यहाँहरूको त जिन्दगी नै एउटा आँखा खोलेपछि बिम्जेपछि समाजसेवामै छ त्यो सारा संसारलाई थाहा छ र गरिब रहनु पनि भएको छ र यहाँहरूसँग जुन यसरी यस्तो पवित्र कर्ममा कोही पनि यसरी आफ्नो जन्मदिन वा विशेष कुनै उद्देश्यले यहाँ जोडिन चाहनुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने कसरी जोडिन सक्नुहुन्छ तपाईँहरूसँग एकदम यदि कोही जोडिन चाहनुहुन्छ कसैले हामी पनि गर्छौँ भन्नुहुन्छ भने हामी यो पशुपति परिसरमा आउने समय दुईदेखि तिन बजीसम्म हुन्छ त्यो समयमा तपाईँहरू यो पशुपति क्षेत्रमै आएर पनि भेट्न सक्नुहुन्छ अथवा होइन फोन गर्न चाहनुहुन्छ भनेदेखि 98510 84954 यो चाहिँ विनय सरको नम्बर हो यो नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ अथवा फेसबुक मेसेन्जर टिकटक जुनसुकै माध्यमबाट पनि जोडिन सक्नुहुन्छ समय समयको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।